सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडा उपमहानगरपालिकाभित्र ध्वनि प्रदूषण एकदमै धेरै बढेको छ। ग्रिन सिटी भनेर चिनिने हेटौडा ध्वनि प्रदूषणबाट आक्रान्त रहेको छ। अव्यवस्थित शहरीकरण र जनसङ्ख्या वृद्धि सँगसँगै ध्वनि प्रदूषणका समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। ध्वनि प्रदूषणकै कारण वर्षेनै हजारौंको संख्यामा उच्च रक्तचाप र तनाव बढ्ने, श्रवण शक्ति गुम्ने, निन्द्रा नलाग्ने जस्ता समस्याका बिरामीहरू बढ्दै गएका छन्। ध्वनि प्रदूषणले हृदयघात, पक्षघात, अशक्त बालबालिका, ज्येष्ठ नागरिक र गर्भवती महिलालाई समेत असर पारेको छ। शहरीकरण र बढ्दो जामले ध्वनि प्रदूषण बढ्दै गएको हो। तीव्र रूपमा बढ्दै गइरहेको ध्वनि प्रदूषणले दिनहुँ समस्या बढाउँदै गइरहेको छ। ध्वनि प्रदूषण भन्नाले ध्वनिका कारण मानव स्वास्थ्यमा पर्ने हानि नोक्सानीलाई बुझाउँछ। हाम्रो कानले 8 डेसिमल भन्दा बढी डेसिमलको आवाजलाई सहन सक्दैन। सवारीको हर्नलाई असभ्यताको रूपमा हेर्न सकिन्छ। त्यसमाथि पनि सडक रेखाहरू, विभिन्न ट्राफिक सङ्केत चिन्हहरू र ट्राफिक लाइटले चालकलाई गाइड गरेका हुन्छन्। सवारी रोक्ने, यात्रु चढ्ने, उत्रने आदि सबै पूर्व निर्धारित हुन्छन् र त्यसै अनुरूप नै सवारी सञ्चालन हुन्छन्। कसैले सडक अनुशासन पालना गरेन भने उसलाई चेतावनी दिन मात्र अर्को चालकले हर्न बजाउन सक्छ। हाम्रो देशमा चालकलाई सडकमा डोर्याउने खालका ट्राफिक सङ्केत तथा रेखाहरू बने पनि बेवास्ता गरिन्छ। हर्न बजाउन त अधिकारकै कुरा जस्तै गरी कतिपय सवारीको पछाडि हर्न प्लिज भनेर लेखिएको समेत देखिन्छ। विद्यालय र अस्पताल नजिकै ठुलो आवाजमा हर्न बजाउन पाइँदैन भन्दा भन्दै पनि चर्को आवाजमा हर्न बजाउने गरेको पाइन्छ, जसका कारण ध्वनि प्रदूषणले विद्यार्थीको पठन पाठन र ज्येष्ठ नागरिक तथा बिरामीको स्वास्थ्यमा समेत असर पारिरहेको हुन्छ। मेरो नाम रामप्रसाद तिमल सिन्हा, पदम पोखरी। अनि यस्तो छ, हर्न बजाउनु चाहिँ तपाईँको यो चाहिँ धेरै खराब हो। किनभने तपाईँको हर्न बजाउँदाखेरि आफ्नो साइडबाट मान्छे हिँडिरहेको हुन्छ, एउटा सोचले हिँडिरहेको हुन्छ। त्यसले गर्दा त्यो सोचलाई एकदमै खराब गर्नु हो। किनभने तपाईँको एक्सिडेन्ट भइरहेको छ। यो हर्नको कारणले गर्दा मान्छे कति एकापट्टि बजाउँछ अनि मान्छेको शारीरिक, मानसिक, बौद्धिक तवर त एउटै गतिले हिँडा हुँदैन। त्यसले गर्दा त्यसको इफेक्ट चाहिँ तपाईँको त्यो हर्नमा परेर कति मान्छे चाहिँ एक्सिडेन्टमा परिरहेछ। त्यसले गर्दा यो त यति नराम्रो हो। यो त तपाईँको जसको मानसिकता तपाईँको अलिकति त्यसलाई सोच राख्न नसक्ने मान्छेले मात्रै गरेको म भन्न चाहन्छु। किनभने हर्नबाट म पनि कति ठाउँमा परेको छु, एकपट्टि हर्न बजाउँछ, कताबाट आयो भनेर अन्त अर्कोपट्टि हेर्दाखेरि तपाईँ अर्को मान्छे आएर एक्सिडेन्टमा परेछ। त्यसले गर्दाखेरि यो राम्रो होइन। यसलाई चाहिँ तपाईँको राम्रो खालको सुधार एउटा विद्वानहरूले गति लिएर गर्नुपर्छ भन्ने भन्न चाहन्छु। ध्वनि प्रदूषणको उचित व्यवस्थापन गरी ध्वनि प्रदूषण हुन नदिनका लागि सरकारले सञ्चार माध्यमहरूमा जनचेतनामूलक सामग्रीहरू प्रचार प्रसार गर्नुपर्ने देखिन्छ भने लामो समयदेखि समस्याको रूपमा रहेको हेटौडाको ध्वनि प्रदूषण व्यवस्थापन जिल्ला ट्राफिक प्रहरी कार्यालयको लागि चुनौती बन्दै गएको छ। ध्वनि प्रदूषण नियमन गर्न बनाइएको कानुन पालना नहुँदा जनजीवन कष्टकर बन्दै गएको छ। सरकारले तोकेको मापदण्ड भन्दा दोब्बर बढीले निस्कने आवाज नियन्त्रण नहुँदा दैनिक जीवनमा तनाव थपिँदै गएको हो। भिआइपी सवारीले बजाउने हर्न, दमकल, एम्बुलेन्स लगायत सवारी साधनको अनियन्त्रित हर्न मापदण्ड भन्दा दोब्बर हुने गरेको छ। जथाभावी म्युजिकल साउन्ड सिस्टम, जेनेरेटर, मोटर पम्प, ग्रिल उद्योगले ध्वनि प्रदूषण हुने गरेको छ। सरकारले विक्रम सम्वत 2069 कार्तिक 13 गते राजपत्रमा सूचना प्रकाशन गरी ध्वनिको गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड जारी गरेको थियो। सरकारले औद्योगिक क्षेत्रमा दिनमा 75 र रातमा 70 डिसेबल, व्यापारिक क्षेत्रमा 65 र 55 डिसेबल, ग्रामीण आवास क्षेत्रमा 45 र 40 डिसेबल, शहरी आवास क्षेत्रमा 55 र 55 डिसेबल,
मिश्रित आवास क्षेत्रमा 63 र 40 डिसेबल र शान्त क्षेत्रमा 50 र 40 डिसेबल गरी 6 क्षेत्रको ध्वनिको सीमा निर्धारण गरेको थियो। अधिकतम ध्वनि उत्सर्जन गर्ने सवारी साधनलाई नियमन गरी नियन्त्रण गर्नुपर्ने देखिन्छ। वातावरण संरक्षण ऐन 2053 को दफा 18 को उपदफा 2 मा भएको व्यवस्था अनुसार ध्वनि प्रदूषणको मापदण्ड विपरीत अन्य कुनै कार्य गरेको पाइए सरकारले त्यस्ता कार्य तुरुन्त बन्द गराउन सक्ने व्यवस्था गरेको छ। मेरो नाम राधेश्याम गुजरेल। कहिलेकाहीँ त कस्तो लाग्छ भने यो हिँड्दा हिँड्दै पनि मान्छे तर्सिन्छ जस्तो तर्सिन्छ। मै पनि कतिचोटि तर्सिरहेको हुन्छ। मान्छेहरू एक सुरमा हिँड्छ, बालबच्चा लिएर हिँड्छ, स्कुल जाने बालबच्चाहरू हुन्छ होइन, बिरामी हुन्छ। अब यी सबै कुराहरू चाहिँ कस्तो कस्तो यो सहरमा बस्या भन्दा पनि एकदमै नराम्रो आफूलाई फिल भइरहेको हुन्छ। बरु योभन्दा त गाउँघरै राम्रो हो कि जस्तो पनि लाग्छ। यो चाहिँ एउटा साह्रै नै उद्दण्ड जस्तो लाग्छ मलाई। अब जस्तो भनौँ न, यसको लागि अब पुलिसहरूले पनि प्रशासनले पनि बेला बेलामा फोन गर्दाखेरि त्यस्तो भयो भनेदेखि हामीलाई खबर गर्नु, हामी तुरुन्तै नम्बर टिप्नु, हामी उ गर्छौँ भने हुन्छ। तर उनीहरू समयमा त्यस्तो आउँदैन। जस्तो तपाईँ कलेज जाने बेलामा त झन् त्यो युवा केटाहरू जुन हुन्छ नि, अब त्यो हर्नहरू पनि कस्तो कस्तो खालको कि अब त्यो एकदमै तर्सिने टाढा टाढासम्म पनि त्यो आवाज जुन होइन प्रदूषण, एउटा आवाजको जुन एउटा प्रदूषण छ, यो चाहिँ नि गलत हो। अलिकति सभ्य, यो संसार मेरो पनि हो, अरूको पनि हो, यो बाटो मेरो पनि हो, अरूको पनि हो, अरूलाई पनि सजिलो हुने गरेर अथवा आफू पनि सजिलोसँग हिँड्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। यसको लागि अब रोकथामको लागि त हामी व्यक्तिहरूले खासै केही गर्न सक्दैन। यसको लागि नियम कानुनहरू भयो भनेदेखि सजिलो हुन्छ। विशेष गरेर यो स्कुलको टाइममा त झन् खराब, एकदमै त्यो कलेजका केटाहरू, अब रिसाउलान् कलेजका केटाहरू, उनीहरूको अब त्यो नयाँ नयाँ बाइक हुन्छ, त्यो बाइकको आवाज देखेर मान्छे तर्सिने हुन्छ। यो गलत प्रक्रिया हो भन्ने मलाई लाग्छ। त्यस्तो कार्य कुनै व्यक्ति संस्थाले गरेको भए निजलाई कसुरको मात्रा हेरी 50,000 रुपैयाँसम्म जरिवाना गर्न सकिने व्यवस्था गरिएको छ। ध्वनि प्रदूषणले कुनै व्यक्ति विशेषलाई मात्र होइन, सिङ्गो मानव जगतलाई नै असर गरिरहेको छ। त्यसैले हाम्रो जीवनमा प्रत्यक्ष रूपमा असर गर्ने ध्वनि प्रदूषणलाई न्यूनीकरण गर्न हामी सबै लाग्नु जरुरी छ। देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि विकासको अपरिहार्यतालाई अङ्गीकार गर्दै कृषिको उन्नत प्रविधिको प्रचार प्रसार मार्फत कृषिको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी कृषकको जीवनस्तर उठाउने उद्देश्यले कृषि ज्ञान केन्द्र चितवनको स्थापना भएको हो। साबिक जिल्ला कृषि विकास कार्यालयको रूपमा सेवा प्रदान गर्दै आएको कृषि ज्ञान केन्द्र चितवनले विक्रम सम्वत 2075 सालबाट भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, बागमती प्रदेश अन्तर्गतको कृषि विकास निर्देशनालय अन्तर्गत रही कृषि ज्ञान केन्द्रको नाममा सेवा प्रदान गर्दै आएको छ। अब यो किसानको दृष्टिकोणले यो कृषि सम्बन्धी विषयगत क्षेत्र लिड गर्ने प्रदेश सरकारको निकाय हो, यसरी बुझौँ। अहिले हामी यो हाम्रो राजनीतिक पुनर्संरचनापछि तिनै तहका सरकारहरूमा यो कृषि सम्बन्धी अधिकारहरू गएको छ र आफ्नो अधिकार क्षेत्र मध्येमा हामी चाहिँ प्रदेश सरकारको कृषि विकास कार्यक्रम सञ्चालन गर्ने प्रदेश सरकारको निकाय हौँ र विगतमा हामी जिल्ला कृषि विकास कार्यालय भनेर रहने गर्थ्यौँ। अहिले नयाँ यो राज्य पुनर्संरचनासँगै कतिपय ठाउँहरूमा एकभन्दा बढी जिल्लाहरूमा पनि सेवा पुर्याउने गरी कृषि ज्ञान केन्द्रहरूको स्थापना भएको छ। यहाँलाई भनौँ, कृषि ज्ञान केन्द्र चितवनले चितवन जिल्ला र मकवानपुर जिल्लामा सेवा पुर्याउने काम गर्दछ र प्रदेश सरकारको कृषि सम्बन्धी निकाय, आधिकारिक निकाय जसले जिल्लामा कृषि विकास कार्यक्रम सञ्चालन गर्नको लागि आफैले सञ्चालन गर्ने वा कार्यक्रम कार्यान्वयनमा अन्य तहका सरकारहरूलाई कार्यान्वयनमा समन्वय र सहजीकरण गर्ने काम गर्छ।
कृषि विकास सम्बन्धी योजना तर्जुमा विभिन्न रोग किराहरूको व्यवस्थापन स्थान विशेषको हावापानी सुहाउँदो प्रविधि र जातहरू सम्बन्धमा कृषकहरूलाई जानकारी लगायत माटोको अवस्था रोग किरा पहिचान रासायनिक र प्राङ्गारिक मल र बिउको गुणस्तर परीक्षण लगायतका प्राविधिक र प्रयोगशाला सेवा समेत उपलब्ध गराउनका लागि स्थानीय तहमा रहेको कृषि विकास शाखाहरू पर्याप्त हुँदैनन्। त्यस्ता शाखाहरूलाई आवश्यक प्राविधिक पृष्ठपोषण उपलब्ध गराउनुका साथै अन्तर स्थानीय निकायहरू समेतलाई समेट्ने गरी बजार संरचनाहरू निर्माण परियोजनाहरू सञ्चालनका लागि कृषि ज्ञान केन्द्रको भूमिका महत्त्वपूर्ण रहेको छ। कृषि ज्ञान केन्द्र कृषि सम्बन्धी विषयगत क्षेत्र नेतृत्व गर्ने प्रदेश सरकारको निकाय हो। प्रदेश सरकारले सञ्चालन गरेका कृषि कार्यक्रमहरूमा अन्य तहका सरकारलाई सहजीकरण र समन्वय गर्ने उद्देश्यले कृषि ज्ञान केन्द्र चितवनको स्थापना भएको हो। यो चाहिँ संविधानले नै दिएको अधिकार अनुसार कुरा गऱ्यौँ भने पनि प्राथमिक तहको कृषि प्रसारका कार्यक्रमहरू भनेको सञ्चालन गर्ने स्थानीय तहले हो। स्थानीय तहमा कृषि क्षेत्रका काम गर्ने प्राविधिक जर्नलिस्ट एक्सटेन्सन का कार्यकर्ताहरू हुन्छन्, जसको क्षमता विकास गर्नु चाहिँ यो कार्यालयको पूर्व शर्त हो। प्राथमिक तहको कृषि क्षेत्रमा तालिम सञ्चालन गर्ने र कृषि क्षेत्रमा काम गर्ने जो कोही व्यक्तिलाई क्षमता विकासका लागि तालिम सञ्चालन गर्ने न्यूनतम प्रयोगशाला सेवा स्थापना र स्रोत विकास तालिमको कार्यक्रम सञ्चालन गर्ने गरेको छ कृषि ज्ञान केन्द्र चितवनले। प्रदेश सरकारले कृषि विकास कार्यक्रम गर्ने र केन्द्र सरकारले उपलब्ध गराएको सशर्त अनुदान कार्यक्रम सञ्चालन गर्ने प्राविधिक सेवा अन्तर्गत विशिष्टकृत विज्ञहरूसँगको बाली नालीहरूको परामर्श सेवा दिने कृषि क्षेत्रमा जोडिएका बिउ मल विषादी आदिको नियामक निकायको रूपमा कृषि ज्ञान केन्द्र चितवनले काम गर्दछ। कृषि ज्ञान केन्द्रमा विषयगत शाखाहरू रहन्छन्, जसमा सब्जेक्ट म्याटर स्पेसलिस्ट भन्छ, विषय विशेषज्ञहरूको शाखाले सम्बन्धित आफ्नो कमान्ड क्षेत्रभित्रका काम गर्ने कृषि प्राविधिकहरूको क्षमता विकासमा हामीले सेवा टेवा पुर्याउने हो। दोस्रो हाम्रो भूमिका भनेको उहाँहरूको क्षमता विकासको लागि आवश्यक पर्ने तालिम कार्यक्रम प्रदर्शन कार्यक्रमहरू सञ्चालन गर्ने र एउटा न्यूनतम प्रयोगशाला सेवा स्थापना तथा स्रोत केन्द्र विकासको कार्यक्रमहरू गर्छौँ। तेस्रो हाम्रो भूमिका प्रदेश सरकारको कृषि विकासका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ र चौथो हाम्रो भूमिका भनेको केन्द्र सरकारले हामीलाई उपलब्ध गराएको जुन एउटा सशर्त अनुदान हुन्छ, सशर्त अनुदान अन्तर्गतका कृषि विकासका कार्यक्रमहरू गर्छौँ भने पाँचौँ भनेको हामी सेवा टेवा प्राविधिक सेवाको हिसाबले हामीसँग रहेका विशिष्टीकृत जुन एउटा विषयविज्ञहरू रहनुहुन्छ, विषयविज्ञहरू मार्फत त्यो सम्बन्धित बाली नालीको परामर्श सेवा हामी दिने गर्दछौँ भने हाम्रो अन्तिम छैटौँ तथा अन्तिम भनेको चाहिँ यो कृषि क्षेत्रमा जोडिएका विभिन्न नियमनका कामहरू, जस्तो हामी चाहिँ बिउ मल विषादी यिनीहरूको नियमनको सवालमा हामी एउटा नियामक निकायको रूपमा हामी काम गर्छौँ। सामुदायिक खेती प्रदेश सरकारको महत्त्वपूर्ण एजेन्डा हो। सोही सम्बन्धी कार्य गर्दै जमिन चक्लाबन्दीमा परिणत गर्ने र कृषि आधुनिकीकरणका लागि कृषि यान्त्रिकरणको प्रवर्धनका साथै व्यवस्थित रूपमा उत्पादन र बजारीकरण गर्ने, ग्रामीण क्षेत्रबाट आय आर्जनका लागि कृषि पर्यटनका सामूहिक खेती गर्ने लगायतका कार्यक्रमहरू कृषि ज्ञान केन्द्रले सञ्चालन गर्दै आएको छ। साथै एक प्रदेश एक निर्वाचन क्षेत्र एक नमुना फार्म स्थापना गर्दै किसानलाई उत्प्रेरणा प्रदान गरी नर्सरी विकास र ल्याबोरेटरी सञ्चालन गर्ने लगायतका सेवा सुविधा यस कृषि ज्ञान केन्द्रले दिँदै आएको छ। समुदायलाई एउटा जमिन चक्लाबन्दीमा आबद्ध गर्दै त्यहाँ चाहिँ कृषि क्षेत्रको आधुनिकीकरणको लागि कृषि यान्त्रिकरण प्रवर्धन र सँगै जोडिएका उत्पादनलाई चाहिँ व्यवस्थित रूपमा त्यसको उत्पादन बजारीकरण गर्दै अझ ग्रामीण स्तरबाटै आय आर्जन सिर्जना गर्नको लागि कृषि पर्यटनका कार्यक्रमहरू समेत जोडेर हामीले सामूहिक खेतीलाई एउटा प्रदेश सरकारको महत्त्वपूर्ण कार्यक्रमको रूपमा अगाडि सारेका छौँ। दोस्रो, हामीले एक प्रदेश निर्वाचन क्षेत्र एक नमुना फार्म भनेर यो चाहिँ एउटा फार्मले एउटा नमुना फार्म स्थापना गर्दै त्यो नमुना फार्मले यो त्यसको पेरिफेरीमा सराउन्डिङमा रहने किसानहरूलाई एउटा प्रेरणाको स्रोत त्यो सम्बन्धी खेती गर्नको लागि र आफैमा एउटा स्रोत केन्द्रको रूपमा विकास गर्ने गरी
र ती स्रोत केन्द्रहरूले एउटा सामाजिक उत्तरदायित्व समेत वहन गर्दै प्रदेश सरकारको जुन कृषिको उत्पादकत्व वृद्धि गर्ने एउटा लक्ष्य छ त्यसलाई सघाउने गरी हामीले नमुना फार्म विकासका कार्यक्रमहरू गरेका छौँ। तेस्रो हाम्रो महत्त्वपूर्ण कार्यक्रम भनेको यहाँको चाहिँ स्थानीय स्रोत केन्द्र विकासको लागि नर्सरी विकासका कार्यक्रमहरू अनि त्यसपछि विभिन्न किसिमका ल्याबोरेटरी सर्भिसका कुराहरू हामीले सञ्चालन गरेका छौँ। यसका अलावा हामी चाहिँ यो विभिन्न बाली वस्तु राष्ट्रिय तथा स्थानीय महत्त्वका बालीहरूमा बृहत उत्पादनका कामहरू पकेट ब्लकका कार्यक्रमहरू हामी सञ्चालन गर्ने गर्दछौँ। मैले अगाडि भनिसकेँ यी बाहेक हाम्रा प्राविधिक परामर्श सेवा टेवा र नियमनका कार्यक्रमहरू नियमित रूपमा चल्छन्। कृषि ज्ञान केन्द्र चितवनले विभिन्न बालीका परामर्श सेवा, बिउ बिजन तालिम तथा प्रमाणपत्र वितरण, अनुगमन, बिउ बिजन नवीकरण, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कमान्ड क्षेत्रभित्रका प्राविधिक सेवा टेवा पुर्याउने, कृषि सम्बन्धी अनुदान कार्यक्रमका बारेमा जानकारी गराउने, सुपर जोन, जोन, ब्लक र पकेट क्षेत्र सञ्चालन समिति दर्ता गर्ने आदि जस्ता सेवा सुविधा कृषि ज्ञान केन्द्रले पुर्याउँदै आएको छ। हामीले किसानले के सेवा पाउनुहुन्छ, के प्रक्रिया गर्दा पाउनुहुन्छ भन्ने सवालमा हामीले नागरिक बडापत्र पनि जारी गरेका छौँ र हाम्रो आधिकारिक वेबसाइटमा पनि त्यो किसानले पाउने सेवाको विषयमा यहाँहरूले सूची हेर्न देख्न सकिन्छ। र अधिकांश कृषि विकासका कार्यक्रमहरूमा हामीले चाहिँ अझ भनौँ प्रदेश सरकारको सोच चाहिँ किसानहरूको बिचमा प्रतिस्पर्धा गराएर होइन कि सामान्य निवेदनको भरमा हाम्रो उपलब्ध साधन स्रोतलाई यो चाहिँ लेखाइमा भन्दा पनि स्थलगत रूपमा स्थलगत प्रमाणीकरणलाई चाहिँ मूल त्यसको हाम्रो चाहिँ महत्त्वपूर्ण टुल्स मानेर त्यहाँबाट चाहिँ सेवा प्रवाह गर्नको लागि हामी त्यसरी नै तल्लिन्छौँ। निर्यातमुखी कृषि उत्पादन प्रणालीलाई विविधीकरण र व्यवसायीकरण गरी प्रतिस्पर्धात्मक एवं मर्यादित कृषि प्रणालीमा रूपान्तरण गरी कृषि विकासका माध्यमबाट कृषकहरूको जीवन सुधार ल्याउने उद्देश्यले स्थापना भएको कृषि ज्ञान केन्द्रले मकवानपुर र चितवन कार्यक्षेत्र बनाएर काम गर्दै आएको छ। हाम्रो कार्यक्षेत्र चितवन र मकवानपुर जिल्ला हो। हामी दुईवटा जिल्लामा मात्रै हेर्छौँ। तर यति भनिकन विगतमा हाम्रो एउटा ठुलो संरचना प्रत्येक जिल्लामा करिब 44-45 जना हामी चाहिँ स्टाफहरू रहन्थ्यौँ र दुईटा अलग अलग जिल्लामा त्यो अनुसारको हाम्रो जनशक्ति पनि थियो। अहिले हामी जनशक्तिमा पनि खुम्चिएका छौँ र हाम्रो सेवा प्रवाह गर्ने क्षेत्र पनि बढेको छ। यस अर्थमा हामीले स्पष्ट रूपमा हामीलाई एउटा पाएको म्यान्डेट र हामीले बुझ्नुपर्ने विषय पनि हामीले जुन स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरू छन् उहाँहरूकै सहयोगमा समग्र कृषि विकासको कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। र हामीले यहाँ चाहिँ सेवा प्रवाह गर्दा मैले अघि पनि भने हामी विशिष्टीकृत हाम्रो चाहिँ सब्जेक्ट म्याटर स्पेसलिस्ट भन्छ विशेषज्ञहरू रहनुहुन्छ। उहाँहरूको विशेषज्ञता चाहिँ ती स्थानीय तहमा कार्यरत कृषि प्राविधिक मार्फत हामी किसानहरूमा ट्रान्सलेट गर्छौँ। कृषि उत्पादन तथा उत्पादकत्वमा परिणात्मक एवं गुणात्मक वृद्धि गरी जिल्लामा खाद्य पोषण सुरक्षा सुनिश्चित गर्ने, निकास योग्य उच्च मूल्यवान बाली वस्तुको आयात प्रतिस्थापन र निर्यात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने, व्यवस्थित र व्यावसायिक कृषि प्रणालीको विकास गर्ने, दिगो कृषि विकास र वातावरण संरक्षण बीच सन्तुलन कायम राख्दै प्राकृतिक स्रोत साधनको प्रवर्धन, संरक्षण तथा सदुपयोग गर्ने लगायतका अन्य भावी योजनाका साथ कृषि ज्ञान केन्द्र चितवन अगाडि बढेको छ। पहिलो हाम्रो लक्ष्य भनेको प्रमुख खाद्यान्न बालीमा आत्मनिर्भरता कायम गर्ने हो। यसको लागि हामीले उत्पादन वृद्धि गर्नको लागि हामीले उन्नत जातको बिउ, मल, नस्ल यिनीहरूको प्रयोग मार्फत उत्पादनलाई बढावा दिने। दोस्रो हाम्रो किसान यो कृषि क्षेत्रबाट किसानहरूलाई अधिकतम नाफा सिर्जना गर्नको लागि यसको लागत न्यूनीकरणको लागि कृषि क्षेत्रमा यान्त्रिकरण प्रवर्धन गर्ने। तेस्रो भनेको यो कृषि क्षेत्र नै यो ग्रामीण अर्थतन्त्रको मेरुदण्ड भएको कारणले गर्दाखेरि यसै क्षेत्रबाट बढीभन्दा बढी रोजगारी सिर्जना गर्दै आम जनताको आय स्तरमा वृद्धि गर्ने एउटा जुन लक्ष्य छ त्यही लक्ष्यलाई हासिल गर्नको लागि हाम्रा विभिन्न क्षेत्रगत नीतिले निर्देशित गरे अनुसारका हाम्रा योजनाहरू अगाडि सार्छौँ। यो कृषि क्षेत्र संसारमै अलिकति उपेक्षित क्षेत्र पनि छ, तर सबैभन्दा बढी सम्भावना भएको र खास गरी ग्रामीण अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको छ।
म यो कृषि क्षेत्रमा यो प्रविधिको अधिकतम प्रयोग गर्दै यस क्षेत्रबाट अधिकतम लाभ लिनको लागि आम किसानहरूमा अनुरोध गर्दछु। त्यसको लागि कार्यालयले यहाँहरूलाई प्रविधि हस्तान्तरणमा गर्नुपर्ने सेवाको सन्दर्भमा हामी एउटा हाम्रो र यहाँहरूको एउटा अपरिहार्य सम्बन्ध स्थापना गर्नु जरुरी छ। कार्यालयको सेवाहरूमा चाहिँ चासो देखाइदिनु हुन मेरो विनम्र अनुरोध छ र त्यससँगै यो कृषि क्षेत्रमा पर्याप्त मात्रामा लगानी वृद्धि गर्दै यसबाट अधिकतम लाभ लिनको लागि चाहिँ आम किसानहरूले जस्तो कि यो कृषि ज्ञान केन्द्रलाई नै एउटा चाहिँ महत्त्वपूर्ण प्रस्थान बिन्दु मानेर विभिन्न किसिमका सेवाहरू लिन चाहिँ म विशेष अनुरोध गर्दछु। स्थानीय समस्यामा आधारित परीक्षण गर्ने प्रयोगशाला सेवाहरू, प्राविधिक र कृषकको क्षमता विकास, स्थानीय कृषि निकायलाई प्राविधिक पृष्ठपोषण, बिउ बिजन तथा उन्नत नस्लको स्रोत केन्द्र विकास, कृषि इन्टर्न, कृषि पर्यटन, कृषि तथ्याङ्क सङ्कलन, कृषि व्यवसाय विकास सहयोग, किसान कल सेन्टर सञ्चालन लगायत सङ्घ र स्थानीय तहबिजको सेतुको काम गर्ने जिम्मेवारी यस चितवन कृषि ज्ञान केन्द्रको रहेको छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 77-78 को लागि पशुपन्छी विकास कार्यक्रम कार्यान्वयन सुरु गरेको छ। निर्देशनालयले पशुमैत्री पार्क निर्माणदेखि फिस पार्क निर्माण गर्दैछ। मकवानपुरको मकवानपुर गढी गाउँपालिकासँग 50-50% लागत सहभागितामा पशुमैत्री पार्क स्थापना र सञ्चालन गर्न गाउँपालिकासँग सम्झौता भइसकेको छ। पशुमैत्री पार्क निर्माणका लागि निर्देशनालयले यस वर्ष 10 लाख रुपियाँ बजेट छुट्याएको छ। पार्कमा पशुपालन सम्बन्धी ज्ञानवर्धक सामग्रीहरू, घाँसका जातहरू, पशुका जातहरू, दुध तथा मासु उत्पादन बढाउने तरिका लगायतका बारेमा जानकारीमूलक होर्डिङ बोर्ड लगायतका अन्य संरचनाहरू निर्माण हुनेछन्। त्यसैगरी निर्देशनालयले अण्डा भण्डारणका लागि चितवनमा भवन निर्माण गर्न 1.5 करोड खर्च गर्ने प्रस्ताव आह्वान गरेको छ। अण्डा उत्पादक सङ्घको सहकार्यमा 50-50% लागत सहभागितामा 3 करोड रुपियाँ लागतमा भवन निर्माण पनि गर्दैछ। केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घ 50% लागत साझेदारीमा मकवानपुरमा दुग्ध प्रशोधन कारखाना स्थापना पनि हुँदैछ। यसका लागि निर्देशनालयले 75 लाख रुपियाँ खर्चनेछ भने सहकारीले 75 लाख रुपियाँ बेहोर्नेछ। मत्स्य पालनको प्रवर्धन र विकासका लागि भन्दै प्रदेशले काठमाडौँमा फिस पार्क निर्माण तथा सञ्चालन पनि गर्दैछ। फिस पार्कका लागि प्रदेशले 25 लाख रुपियाँ बजेट छुट्याएको छ भने साझेदारले 25 लाख रुपियाँ खर्च गर्नुपर्नेछ। प्रदेश निर्देशनालयले मत्स्यपालक कृषकलाई निर्देशनालय मार्फत विद्युत महसुलमा 50% अनुदान दिने काम यसअघि नै अघि बढाइसकेको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।